Okay, let's begin. So today median. हामीले अस्ति पनि पढ्न त पढेको median भनेर हैन? अब यहाँ केही अलिकति नयाँ पनि आएको छ तिमीहरु। फट कहाँ कहाँ कराको आवाज निकाल्नु। कसका त्यो माइक अफ गर्दा आउँथ्यो ओके काको आगोमा है दिपेन्द्र यादव माइक अफ गर्नु दिपेन्द्र माइक अफ एकचोटि माइक अफ गर्ने भन्ने क्या एउटै कुरो 10 चोटि भन्न अलि मजा आउँदैन नि हैन र ल सो मेडियन हामीले मिन भनेर पढ्यो हामीले हैन जस्तो 10 20 30 अपेक्षा माइक अफ गर है माइक 40 किन माउस भएको यो ओके ल त्यस्तै अर्को 50 ल यस्तो भयो नि यहाँ हामीले एभरेज निकाल्दाखेरि कसरी गरेका थियौ हामीले थाहा छ तिमीलाई अस्ति हामीले गरेको नि हैन टोटल सम हजुर बाइ टोटल नम्बर टोटल सम बाइ टोटल नम्बर टोटल सम बाइ टोटल नम्बर अब यहाँ टोटल सम बाइ टोटल नम्बर त हाम्रो भयो तर हामीले मेकानिजम के थियो त भन्दाखेरि यसले यहाँ -20 गरेको थियो हैन यो 20 गएर अनि यहाँ लर दिए थियो यसरी यहाँ +20 गरायो अनि फेरि यहाँ -10 भयो अनि यो 10 फेरि गएर यहाँ बस्यो यसरी सबै के भयो यहाँ यो पनि 30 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 यसरी सबै बराबर भयो मिनले चाहिँ यस्तो काम गरेको थियो हैन सबैलाई 30 बनाउने काम गरेको थियो हरेक भेरिएटलाई भने मिडियनले चाहिँ के गर्छ भनेको थियो हामीले मिडियनले चाहिँ के गर्छ त भन्दाखेरि फर्स्ट अफ अल इट डिवाइड्स एरेन्ज डेटा इन्टु इक्वल हार्स हैन त एउटा एरेन्ज डेटालाई 2 इक्वल हार्समा डिवाइड गर्छ दुई टुक्रा बनाउँछ र दुई टुक्रा बनाइसकेपछि यसको मिड पार्टमा के छ कुन भ्यालु छ त्यो आइडेन्टिफाई गर्ने काम गर्छ केले त भन्दा मिडियनले है त्यो भेरिएटलाई बढाउने काम पनि गर्दैन घटाउने काम पनि गर्दैन मात्र यसले के गर्छ त भन्दाखेरि हाम्रो डेटाको त्यो मिड पार्टमा कुन भेरिएट छ त्यो भेरिएटलाई चाहिँ आइडेन्टिफाई गर्ने काम मात्रै गर्छ त्यो चाहिँ मिडियन हो है जुन कुरा हामीले अस्ति पनि पढिसकेका छौं जस्ट अहिले तिमीहरुलाई अब केही नयाँ तिमीहरु आएको हुनाले मैले रिकल गराए है अब त्यस्तै अब हामीले मिन निकाल्दाखेरि हामीले यक्स त्यसपछि गरी यफ अनि त्यस्तै गरी एफएक्स हैन त यो हामीले गर्छौं भनेर भन्यौ हामीले किन गरेको भन्दाखेरि यहाँ एफएक्स भनेको त यहाँ त मल्टिप्लाई गरेको छ नि त किन मल्टिप्लाई गरियो त भन्दा यो पनि हामीले अस्ति पढिसकेका छौं हामीले because multiplication is the short form of addition भन्ने कुरा हामीले अस्ति नै गरिसकेका छौं हैन तर अब आज के निकाल्ने त भन्दाखेरि अब आज हामीले यक्स यफ र सीएफ है ब्याट्री सकिन लाग्यो के भएछ यो ल अब यहाँ यो सीएफ को रोल के रहन्छ त जस्तै एफएक्स भनेको त हामीले त्यो डेटालाई जोड्ने काम गरे रहेछ भन्ने कुरो त हामीलाई थाहा भयो मिनमा हामीले जोड्नु पर्छ तर यहाँ निर यो सीएफ को रोल क्युमुलेटिभ फ्रिक्वेन्सी को रोल के हो त पहिला हामीले त्यो थाहा हुन जरुरी हुन्छ त्यो भयो भने मात्र हामीले अगाडि बढ्न सजिलो हुन्छ है सो क्यान यु टेल मी द रोल अफ क्युमुलेटिभ फ्रिक्वेन्सी एनीबडी अनि कसैले तिमीहरुलाई क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले किन निकालेको So can you tell me? Cumulative frequency को उ त थाहा छ नि तिमीहरुलाई हैन
कसरी क्याल्कुलेट गर्छ त्यो थाहा होला नि त्यो त है जस्तो एक्जाम्पलको लागि मैले यहाँ तिमीहरूलाई एउटा दिएँ होला 1 1 1 2 2 3 3 3 3 ल अब यहाँ यक्स यफ अनि सिएफ 1 2 त्यहाँ भट्टराई सरको मेसेज आछ र हेर त एकचोटि त्यहाँ विनायकलाई इन गर्ने भन्नुभएको थियो सायद मैले हाम्रो ग्रुपमा त आएन हाम्रो ग्रुपमा छैन को विनायक र सर हजुर को विनायक र एकचोटि म हेर्छु यहाँ अब मैले लिङ्क त सेन्ड गरिदिएँ मैले त्यसपछि अरू केही आएको छैन ल ठिकै छ केही भएन सरको मेसेज आउला ल अब यहाँनिर 1 कतिवटा छ यहाँ देयर आर 3 1 इजन्ट इट तीनटा 1 छ नि त है ल त्यस्तै 2 कतिवटा छ दुईटा छ 3 कतिवटा छ चारवटा हो अब यहाँ तिमीहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकालेको थियो तिमीहरूले यो त तिमीहरूले क्लास 9 मा नि पढेको नि त यस्तो यो इन्डिभिजुअलको अनि त्यसपछि गएर डिस्क्रिट डेटाको त तिमीहरूले पढिसकेका छ ल यहाँ कसरी निकाल्यो तिमीहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी 3 + 2 गुड 3 + 2 यो दुईटा यो है यो 5 भयो है अनि यो 5 + 4 गरेर 9 भनेपछि यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के रहेछ भन्दा सम अफ करेस्पोन्डिङ फ्रिक्वेन्सिज अप टु द गिभन क्लास हैन जस्तो 1 सम्मको फ्रिक्वेन्सी भनेको 3 हो त्यही भएर यहाँ CF पनि 3 नै भयो 2 सम्म भन्दाखेरि यहाँ 3 र 2 दुईटा पर्छ है दुईटा फ्रिक्वेन्सी आउँछ यहाँ त्यो 3 + 2 जोड्यो भने 5 भयो है अब 3 सम्मको फ्रिक्वेन्सीलाई हेर्ने हो भने यहाँ 3 2 र 4 आउँछ 3 + 2 5 5 + 4 9 यसरी सम अफ करेस्पोन्डिङ फ्रिक्वेन्सिज अप टु द गिभन क्लास है यसलाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छौँ अब यो क्युमुलेटिभ फ्रिक्वेन्सीको रोल के हो त व्हाट इज द रोल अफ क्युमुलेटिभ फ्रिक्वेन्सी यसको काम के हो त पहिला हामीलाई त्यो थाहा हुनु जरुरी छ यो क्युमुलेटिभ फ्रिक्वेन्सीले चाहिँ के गर्छ भन्दाखेरि इट लोकेट्स द भेरिएट है यसले कुनै पनि एउटा भेरिएट को लोकेसन बताउने काम गर्छ तिमीहरूले यहाँ हेरेर चाहिँ यहाँ 1 को क्युमुलेटिभ फ्रिक्वेन्सी 3 2 को क्युमुलेटिभ फ्रिक्वेन्सी 5 3 को क्युमुलेटिभ फ्रिक्वेन्सी 9 भनेको छ यसबाट के कसरी लोकेसन थाहा भयो त तिमीहरूलाई जस्तो तिमीहरूले अब क्लास 9 मा तिमीहरूले अब नोइङली गर्यो अथवा अननोइङली गर्यो हैन जस्तो एक्जाम्पलको लागि सपोज फोर्थ टर्म आयो मेडियन भनेको हैन मेडियन भनेको कति आयो रे फोर्थ टर्म आयो भने अनि तिमीहरूले के लेख्यौ त्यहाँ मिडियन कुन निकाल्यो तिमीहरूले 2 गर्यो कसरी छ नि यहाँ त 4 त कहीँ पनि छैन नि त यहाँ त यहाँ रहेछ 4 यहाँ तिमीहरूले सिन्स CF जस्ट ग्रेटर देन अर इक्वल टु 4 इज 5 इट्स करेस्पोन्डिङ भेरिएट इज 2 सो मेडियन इज इक्वल टु 2 भनेर यसरी गर्यो होला हैन जस्ट फोर्थ टर्म पनि यही पर्छ भनेर गरे हो नि त तर फोर्थ टर्म त्यहाँ कसरी पर्यो त नि त्यहाँनिर त्यहाँ त 5 छ नि त 4 त छैन नि त त्यहाँ त छ र छैन त्यही भएर यो कुरा हामीले बुझ्न जरुरी छ यहाँनिर यो 3 भने के हो भन्ने कुरा जान्नु पर्यो हामीले सबभन्दा पहिला है लेट मी टेल यु यहाँ 3 भनेको द फर्स्ट 3 टर्म्स आर 1 भने आयो तिमीले हेर्न सक्छ पहिलो 3 वटा टर्म चाहिँ यहाँ 1 छ हेर्दै किन फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म यो सुरुको 3 वटा टर्महरु चाहिँ के छ रे 1 छ अब 3टा टर्म त भइसक्यो सकिसक्यो अब पालो कतिवटा सुरु गर्नु पर्यो मैले अब फोर्थ बाट गर्नु पर्यो हैन किन थर्ड टर्म सम्म त मैले गर्न सके त्यही भएर फोर्थ टर्म एन्ड फिफ्थ टर्म आर 2 भनेको है अनुष्का क्षेत्रीले यसले हात उठाइरहेछ मैले माइक अन गर्ने अप्सन दिएको छु नि त मैले माइक अन गरेर बोल्दा हुन्छ है अनुष्का केही थियो सोध्नु पर्ने
खै के भने जस्तो लाग्थ्यो ल ठिक छ के छ भने सोध्ने है माइक अन गर्ने अप्सन छ ल अब यहाँनिर तिमीहरूको यो 5 भनेको थर्ड टर्मसम्म भइसकेको हुनाले फोर्थ टर्म एन्ड फिफ्थ टर्म आर 2 भनेको तिमीले गर्न सक्छ है फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ फोर्थ र फिफ्थ दुईटैमा 2 छ यसरी लोकेसन बताइरहेछ यसले हामीलाई है अब फिफ्थ टर्मसम्म त भइसक्यो अब पालो सिक्स्थको पालो आयो अब हैन त भनेपछि सिक्स्थ सेभेन्थ एट्थ एन्ड नाइन्थ टर्म आर 3 भनेको यो तिमीले हेर्न सक्छ है फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ यो सबैमा के छ यहाँनिर 3 छ यसरी हामीलाई लोकेसन दिने भएको हुनाले अब यहाँ 6 आयो भने पनि हामी यही लिन्छौँ 7 आयो भने पनि यही लिन्छौँ 8 आयो पनि यही लिन्छौँ 9 आयो पनि यही लिन्छौँ हामीले हैन र किन त भन्दाखेरि 6 टर्म भनेको पनि 3 नै हो 7th भनेको पनि 3 नै हो 8th भनेको पनि 3 नै हो र 9th भनेको पनि 3 नै हो है दिस इज हाउ द क्युमुलेटिभ फ्रिक्वेन्सी प्रोभाइड्स द लोकेसन अफ द भेरिएट ल यसमा के सोध्नु पनि छ भने भनौँ नत्र भने म यता अब लेसनतिर गएँ म सो डु हेभ एनी कन्फ्युजन्स के कन्फ्युजन छ खै के मैले आवाज सुन्दिनँ छ भने सोध्ने है कहिले एउटा नि खोलेन कहिले दुईटा खुल्यो ल ठिक छ ल यसको मैले केमा राखेको थिएँ भने CDE मा थियो क्या मैले यो जुन यो डकुमेन्ट बनाएको छु मैले यसलाई PDF फाइल बनाएर म त्यही गुगल क्लासरुममा म राखिदिन्छु तिमीहरूलाई है एज अ इक्जाम्पल अब ठ्याक्क यही मात्र सार्ने काम त गर्नु भएन त्यस्तो केही अब नजानेको केही त्यस्तो रह्यो भने चाहिँ तिमीहरूले त्यहाँबाट हेरेर पनि गर्न सक्छ है हजुर होइन त्यो अघि त उसको आयो क्लास 9 को लागि बनाएको थिएँ मैले अब यो तिमीहरूको चाहिँ हो सो हियर अहिले हामीले चाहिँ अब यो मिडियन चाहिँ कन्टिन्युअसको पढ्ने भएको हुनाले कन्टिन्युअस भनेको तिमीहरूलाई थाहा छ डेटा हामीले अस्ति नै पढिसकेका छौँ फर्स्ट अफ अल वी फाइन्ड द पोजिसन अफ मिडियन एन्ड इट इज गिभन बाई फर्मुला n/2 TS टर्म एन्ड देन वी युज फर्मुला value of median is equal to L plus I/F multiply n/2 minus CF यो हामीले दुईटै फर्मुला युज गर्नुपर्ने हुन्छ है पहिलो फर्मुलाले चाहिँ हामीलाई इट गिभ्स द पोजिसन ओन्ली मिडियन कुन हो हामीलाई भन्दैन यो कहाँ छ त्यति मात्र भनिदिन्छ हामीलाई भन्न खोजेको अश्विन भन्ने मान्छे को हो भनेर हामीलाई भन्दैन मात्र यो कहाँ बसेको छ यो भरतपुरको 10 मा बसेको कि 11 बसेको कि कहाँ बसेछ त्यति मात्र दिने काम गर्छ यसले भने भ्यालु अफ मिडियनले चाहिँ यो अश्विन भन्ने ठ्याक्कै यही घरको मान्छे है भनेर चाहिँ दिने काम गर्छ केले भन्दा भ्यालु अफ मिडियनले है यो दुईटा फर्मुला तिमीहरूले जान्नुपर्ने हुन्छ त्यस्तै अर्को तिमीहरूलाई यहाँ 1 मार्कको लागि सोध्ने गर्छ बेला बेलामा यो यहाँ यो भने के त भन्दाखेरि दिस इज द लोअर लिमिट अफ द मिडियन क्लास n भनेको टोटल नम्बर अफ टर्म्स f भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास cf भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास र I भनेको साइज अफ मिडियन क्लास हो यो तिमीहरूले जानिराख्ने होला सम्झिराख्ने है यो तिमीहरूलाई सोध्छ ल अब मैले सर्ट क्वेशनबाट सुरु गरेँ इन अ कन्टिन्युअस डेटा द मिडियन अफ अ क्लास इज द मिडियन क्लास इज 40 to 50 इफ द CF अफ प्री मिडियन क्लास इज 1/2 अफ द सम अफ द फ्रिक्वेन्सीज फाइन्ड द मिडियन भनेको छ है यहाँ मैले लेखेँ अब वी आर गिभन मिडियन क्लास इज इक्वल टु 40 to 50 भनेपछि यल भनेको कति भयो अहिले यल भनेको लोअर लिमिट अफ द मिडियन क्लास भनेको थियो लोअर लिमिट अहिले कति हो यहाँ अहिले सो क्यान टेल मी विच वान इज द लोअर लिमिट अहिले लोअर लिमिट भनेको यो 40 हो
L is equal to 40 लेखे हामीले 40 अनि I भनेको साइज अफ मिडियन क्लास भनेको छ 50 minus 40 भनेको that is 10 यो I भयो यो अब सम अफ फ्रिक्वेन्सीज कति हो हामीलाई यहाँ दिएको छैन त्यो र मैले त्यसलाई 100 भनेर सपोज गरे अथवा तिमीले x भनेर सपोज गर्दा नि हुन्छ अहिले मैले चाहिँ 100 सपोज गरेको छु है अब सो CF is equal to के हुने भयो CF of pre-median class is 1/2 of the sum of frequencies भनेपछि 100 को आधा भन्ने कुरो भयो नि त अब so what is half of 100 50 त्यो भएर half of 100 भने 50 भयो अब हामीले फर्मुला भ्यालु अफ मिडियन इज इक्वल टु L plus I by F multiply N by 2 minus CF भन्ने हाम्रो फर्मुला भयो the value of L is 40 the value of I is 10 the value of F is how much के कति हो थाहा छैन हामीलाई त त्यो F लेखे मैले N by 2 भनेको 100 by 2 अनि CF भनेको 50 यसरी के भयो यहाँनिर अब 100 by 2 भनेपछि 50 50 minus 50 ने कति हुन्छ 0 हुन्छ अनि 0 ले मल्टिप्लाई गर्यो भने के हुन्छ बाँकी पनि 0 हुन्छ 0 नै हुन्छ भनेपछि आन्सर कति होला त अब 40 गुड 40 plus 0 is 40 जुन कुरो हाम्रो यहाँ छ 40 plus 0 is equal to 40 सर सम अफ फ्रिक्वेन्सी सधैँ 100 नै मान्ने हामीले सपोज गर्ने हो जति सपोज गरे नि पाइयो किनभने त्यहाँ भ्यालु दिएको छैन तिमीले x मानेर गर्दा नि हुन्छ अथवा 10 माने नि भयो मैले सजिलोलाई 100 मान्दिए हैन एक्ज्याक्टली ठ्याक्कै यही भन्नुपर्छ नि छैन जति गर्दा नि हुन्छ है त्यहाँ रिलेसन दिएको छ त्यो रिलेसन अनुसारले हामी जाने हो सपोज गर्दाखेरि 10 मानेको हैका माइनस 2 हजुर 10 मानेको भए के रे 10 मानेको हैका 10 माइनस 2 त्यस 10 मानेको भए माइनसमा आउँथ्यो भन्ने कुरा हो ल हेरौँ है त 10 मानेको भए 10 by 2 भनेको यहाँ 5 हुन्थ्यो यहाँ पनि हाफ अफ 10 भनेको 5 नै हुन्थ्यो 5 minus 5 0 नै भएखेरि हैन र कुनै चेन्ज आएर 10 मान्दाखेरि नत्र 2 माने मैले ल n लाई मैले 2 माने 2 माने नि के भन्नु भयो 2 by 2 भनेको 1 हुन्छ हाफ अफ 2 भनेको नि 1 हुन्छ 1 minus 1 0 यसरी कुनै पनि चेन्ज ल्याउँदैन है ल 2 नम्बर हेरौँ अब in a continuous data the median class is 40 to 50 and I by F multiply N by 2 minus CF is equal to 8 find the value of median भनेको छ यो त सिम्पल टाइपको क्वेशन हो जस्ट भ्यालु राख्ने हो सायद तिमीले गर्छ होला यो त हैन केही कन्फ्युजन छ भने हेरौँ यो 2 नम्बरकोमा छ छैन त ल सो लेट मी मुभ अन क्वेशन नम्बर 3 यो ग्राफिकल टाइपको छ यो क्वेशन नम्बर 3 चाहिँ अब यसमा हामीले मिडियन क्लास निकाल्नु पर्यो कसरी निकाल्ने त अब सो यहाँ तिमीले हेर्यौ भने यो ग्राफ यो भनेको यो ओगाइड कर्व भन्छ हामीले है के भन्छ यसलाई ओगाइड कर्व भनेको तिमीले क्लास 9 मा पढेछ नि हैन ओगाइड कर्व भनेर क्युमुलेटिभ फ्रिक्वेन्सीहरुलाई हामीले चाहिँ प्लट गर्ने ओगिभ भन्थ्यौं सर ल जो ओगिभै भने पनि ल ठीक छ ल तिमीले ओगिभ भन्यौ तिमीले ल त्यही भने पनि चीज त्यही हो जस क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले प्लट गर्दै गएको नि हैन र यो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई प्लट गरेर अनि फ्री ह्यान्ड हामीले जोइन गरेर निकालेको कर्व हो अनि अघि हामीले के हेर्यौ त भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सीको सबभन्दा लास्टको भ्यालु भनेको n सँग इक्वल हो किन त्यसरी यहाँ हेर्यौ भने तिमीहरुको लास्टको भ्यालु यो छ यसको सिधा यहाँ आयो भने यो 70 है यसरी यहाँ टोटल नम्बर अफ टर्म n भनेको 70 रहेछ यहाँ अहिले मैले गर्दै छु यहाँ अनि 70 by 2 भनेको कति हुन्छ त 35 हो अब पोजिसन त 35 मा रहेछ त्यही भएर यहाँबाट एउटा प्लेन यसरी सिधा उड्दै गइरहेछ यसरी है यो भिरमा गएर ठोक्यो ठोकेपछि के हुन्छ प्लेन अब तल क्र्याश भएर तल खस्यो है कहाँ खसेछ हेरौँ भन्दाखेरि यो 20 देखि 30 को बीचमा कतै खस्या रहेछ के 20 देखि 30 को बीचमा कतै खस्या अब कति कहाँ थाहा छैन हामीलाई है भनेको पुलचोक देखि 24 कोटीको बीचमा कतै छ भने जस्तै टाइपको भयो के कहाँ छ त हामीलाई थाहा भएन हो यही हो त्यहाँ अब त्यहाँ पनि हेरौँ त हामी ठ्याक्कै त्यही गरेका छौँ ए टोटल नम्बर अफ स्टुडेन्ट्स n equal to 70 पोजिसन अफ मिडियन क्लास इज इक्वल टु n by 2 ts टर्म भनेको 35th टर्म भयो अनि हामीले त्यहाँ ग्राफमा हेर्यौं त हैन हेर्दा 20 to 30 भयो यति गर्ने हो यसमा केही कन्फ्युजन छ नि भनौं
होइन सर ल ठिक छ अब हामी भोलिबाट लङ क्वेसन गरौँ है भोलि चाहिँ अब लङ क्वेसनको पोर्सन यो यति सर्ट क्वेसन भयो अब तिमीहरूले बुकको त्यो सर्ट क्वेसनहरू गर्दै गर्ने त्यहाँ भएको भेराइटी यही नै हो सर बुकको गरेको सर होमवर्कको भिडियो के ल ठिक छ त्यसलाई हामी अब भोलि डिस्कस गरौँ ल है आज जस्ट लेस देन 1 मिनट भनेको छ हस् सर त्यही भएर भोलि बिगिनिङमै त्यो गरेर अनि अरू गरौँला है त ल अरू केही छ अरू